हेलो गाइज एंड वेलकम बैक टू दी चैनल। सो आज को इस भिडियो में हजुरहरुको यदि कुनै पनि फोटो फाइल अथवा कुनै पनि प्रकार को डाटा हराएको छ भने त्यसलाई पुनः कसरी रिकवर करने भन्ने बारे में बनाउन गरेको छु। सो यदि तपाईं कुनै भिडियोग्राफर फोटोग्राफर अथवा प्रोग्रामर हुनुहुन्छ र जस्ट अनफर्चुनेटली हजुरहरुले आफ्नो डाटा लस्ट गर्नुभयो अथवा केही गरेर हजुरहरुको डाटा चाहिँ आफूले स्टोर गरेको ठाउँबाट लस्ट भयो भने चाहिँ त्यसलाई कसरी रिकभर गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो रहेको छ। यो भिडियो अलिकति लामो छ, कृपया अन्तिमसम्म हेरिदिनु होला। सो यो भिडियो यो डाटा रिकभर गर्दा गर्दै चाहिँ हामीले कुनै पनि थर्ड पार्टी एप्लिकेसनहरू युज गर्नुपर्ने छैन। माइक्रोसफ्टले दिएको माइक्रोसफ्ट स्टोरमा भएको एउटा आफ्नै उनीहरूकै ओरिजिनल एप्लिकेसन जुन चाहिँ फ्री अफ कस्टमा माइक्रोसफ्टले प्रोभाइड गरेको छ, जसले चाहिँ एकदम सजिलो बनाइदिएको छ र सिक्युरिटी इस्युहरूलाई पनि मिनिमाइज गरेको छ। सो त्यो कन्सेप्ट युज गरेर चाहिँ आजको हाम्रो यो भिडियो कन्टिन्यू हुनेछ। सो भिडियो लास्टसम्म हेरिदिनु होला। सो लेट्स गेट स्टार्टेड। सुरुमा चाहिँ हामीले हाम्रो माइक्रोसफ्टको किराना दोकान माइक्रोसफ्ट स्टोर खोल्ने। र माइक्रोसफ्ट स्टोरमा गइसकेपछि चाहिँ त्यहाँ गएर हामीले सर्च बारमा विन्डोज फाइल रिकभरी भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्ने। विन्डोज फाइल रिकभरी यो एप्लिकेसन सर्च गर्ने पहिला, र यो मेरो डेस्कटपमा देखाए जस्तै आइकन आउँछ हजुरहरूकोमा पनि। र डाउनलोड गर्नुभन्दा अगाडि चाहिँ हाम्रो सिस्टम रिक्वायरमेन्ट हेर्नुपर्छ। हाम्रो सिस्टम चाहिँ विन्डोज 10 भर्जन 19.041.0 भन्दा हायर हुनुपर्छ। र यदि तपाईँहरूको डिभाइसको चाहिँ विन्डोज अपडेटेड छैन भने चाहिँ त्यसलाई कसरी अपडेट गर्ने भनेर चाहिँ म यही भिडियोमा भन्छु। र यदि विन्डोज अपडेटेड छैन भने सर्च बारमा गएर हामीले अपडेट टाइप गर्ने र चेक फर अपडेट्स गर्ने। र चेक फर अपडेट्स गरिसकेपछि छिटो भनेकै वर्ल्डलिङ्कको इन्टरनेटमा अझैले टाइम लगाउँछ यसले। र यहाँहरूले हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ अहिले कुनै पनि अपडेट देखाएको छैन, किनकि मैले चाहिँ मेरो विन्डोज पहिले अपडेट गरिसकेको छु। र यहाँहरूकोमा अपडेट देखाउँदाखेरि चाहिँ अपडेट फर माइक्रोसफ्ट विन्डोज KB4552925 भन्ने छ। यो भर्जन चाहिँ हजुरहरूको अपग्रेड भएको हुनुपर्नेछ। र यहाँ अपडेट नभएको ठाउँमा यो देखाउँछ र यसलाई चाहिँ नि हजुरहरूले अपग्रेड गर्नुपर्छ। र अपडेट गरिसकेपछि विन्डोज फाइल रिकभरीमा जानेर त्यहाँ गएर चाहिँ त्यो एप्लिकेसनलाई डाउनलोड गर्ने। र एप्लिकेसन इन्स्टल भइसकेपछि चाहिँ हामी एप्लिकेसन लन्च गर्छौँ र एउटा यो ब्ल्याक स्क्रिनको विन्डो आउँछ। यो चाहिँ एउटा कमान्ड बेस एप्लिकेसन भएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो कमान्डहरू इनपुट गरेर आफ्नो फाइल रिकभर गर्न सकिन्छ। र यहाँ पहिले दिएको छ एउटा इक्जाम्पल र कमान्डहरू हामी हेर्न सक्छौँ। हाम्रो कमान्डहरूमा /r/nfilter/x/y/hashtag/?/!!! छ। र हाम्रो चाहिँ कसरी रिकभरी भनेर इक्जाम्पल दिएको छ, जस्तै इक्जाम्पल अफ युजेस WINFR अनि त्यसपछि त्यो युज गरेर हामीले रिकभर गर्न सकिन्छ। र अब चाहिँ म हजुरहरूलाई
फाइल रिकभर गरेर देखाउँछु. जस्तै मेरो अहिले पेन ड्राइभ जुन एफ ड्राइभ छ यो चाहिँ अहिले एम्प्टी छ र मैले चाहिँ यसको डिलिट भएको फाइलहरू रिकभर गर्नुपर्ने छ र मेरो यो न्यू भोल्युम एच ड्राइभ जुन छ योमा चाहिँ हामीले रिकभर गरेर फाइल राख्नेछौँ. भनेपछि मेरो जुन पेन ड्राइभ एफ ड्राइभ भयो यो चाहिँ मेरो सोर्स ड्राइभ भयो र एच ड्राइभ जुन छ हार्ड ड्राइभ त्यो चाहिँ मेरो डेस्टिनेसन ड्राइभ भयो. यो सोर्स ड्राइभ र डेस्टिनेसन ड्राइभ चाहिँ जान्नुपर्ने छ र मैले एप्लिकेसन ओपन गर्छु. हाम्रो माथि इक्जाम्पलमा दिए जस्तै कमान्ड युज गरेर चाहिँ हामीले हाम्रो हराएको डाटाहरू रिकभर गर्न सकिन्छ. हाम्रो कमान्ड छ WIN FR र फेरि हाम्रो सोर्स ड्राइभ कुन र डेस्टिनेसन ड्राइभ कुन. भनेको हाम्रो सोर्स ड्राइभ भनेको चाहिँ हामीले कुन चाहिँको डाटा रिकभर गर्ने भने चाहिँ हामीले मेरो पेन ड्राइभको डाटा रिकभर गर्न छ भनेको मेरो पेन ड्राइभ अहिले एफ ड्राइभ भयो. भनेपछि मेरो सोर्स ड्राइभ भनेको एफ ड्राइभ भयो होइन. भनेपछि यहाँ एफ त्यसपछि हाम्रो डेस्टिनेसन ड्राइभ एच ड्राइभ र अब हामीले कुन चाहिँ युज गर्ने कमान्ड भन्दाखेरि हामीले यसको लागि चाहिँ के गर्छ हामीले स्ल्यास एक्स कमान्ड युज गरिन्छ. स्ल्यास एक्स कमान्ड किन गरिन्छ भन्दाखेरि रिकभर युजिङ फाइल हेडर्स हाम्रो फाइलको हेडरको आधारमा चाहिँ यसले सम्पूर्ण रिकभर गर्छ भने यसले हाम्रो चाहिँ सबै लस्ट भएको डाटा जति पनि छ यसले रिकभर गर्ने त्यो सबै डाटाहरू चाहिँ यसले रिकभर गर्छ. स्ल्यास एक्स गरेर इन्टर गर्ने र इन्टर गर्नेपछि ल हेर्नुहोस् यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि हाम्रो डेस्टिनेसन फोल्डर एच ड्राइभमा रिकभर 20200 योवाला फोल्डर चाहिँ हाम्रो डेस्टिनेसन ड्राइभ जुन थियो भनेको मैले अघि भनेको थिएँ एच ड्राइभ त्यहाँ चाहिँ हाम्रो एउटा डेस्टिनेसन ड्राइभमा एउटा फोल्डर क्रिएट गर्छ. पहिला सुरु हाम्रो जति पनि डाटाहरू जुन रिकभर गरेको डाटाहरू हुन्छ त्यो डाटा स्टोर गर्न चाहिँ एच ड्राइभमा हाम्रो अहिलेको जस्तो यो फोल्डर क्रिएट गर्छ र फोल्डर क्रिएट गरिसकेपछि अब कन्टिन्यू गर्नलाई वाई थिचेर इन्टर गर्ने र यसले चाहिँ नि तपाईँको डिस्कको साइजको आधारमा चाहिँ टाइम लिन्छ स्क्यान गर्न. अब तपाईँहरूको डिस्कको अब हार्ड ड्राइभको अथवा पेन ड्राइभको जुन साइज अलिकति ठुलो छ भने त्यसले अलिक धेरै टाइम लिन्छ स्क्यान गर्न. मेरो अहिले अलिक सानो ड्राइभ छ भने अलिक कम टाइम लिन्छ यसले स्क्यान गर्न. सो यसलाई स्क्यान हुन दिने र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ स्क्यान भइसकेपछि चाहिँ हाम्रो फाइलहरू रिकभर हुन्छ. जुन हाम्रो फाइलहरू यहाँ कुन कुन फाइलहरू कतिवटा फाइलहरू रिकभर भएको छ भनेर देखाउँछु र मेरो अहिले चाहिँ अबाउट 200 फाइल रिकभर भइसकेको छ. यहाँले हेर्न सक्नुहुन्छ कुन कुन टाइपको फाइलहरू रिकभर भयो भनेर. मेरो चाहिँ डिफ्रेन्ट टाइप्स अफ फाइल डक्स जेपिजी पिएनजी एमपी3 एमपी4 सबै फाइलहरू रिकभर भइसकेको छ. सबै प्लेएबल फाइलहरू हो. यो भिडियो र सङ चाहिँ कपिराइट इस्युले गर्दाखेरि प्ले गरेको छैन. यसरी नै यसले चाहिँ डिफ्रेन्ट टाइप्स अफ फाइलहरू चाहिँ रिकभर गर्न सक्छ. अब यो एप्लिकेसनले चाहिँ हामीले कुन कुन फाइल फर्म्याटहरू रिकभर गर्न सक्छौँ भनेर पनि हेर्न सकिन्छ र पहिला त्यसको लागि हामीले WINRF र /has यो गरेर इन्टर गरिसकेपछि यसले चाहिँ नि कुन कुन टाइपको फाइलहरू रिकभर गर्छ भनेर सबै देखाउँछ र यदि हजुरहरूले रिकभर गर्नुपर्ने फाइलहरू यहाँ छ भने यो टाइपको फाइलहरू चाहिँ यो एप्लिकेसनले रिकभर गर्छ र यो बाहेक अरू टाइपको फाइलहरू चाहिँ यो एप्लिकेसनले रिकभर गर्न सक्दैन. र अबको भिडियोमा चाहिँ म हजुरहरूलाई मानव हजुरहरूको ड्राइभबाट फोटोहरू मात्रै रिकभर गर्नुपर्ने छ सङ्ग्सहरू मात्रै रिकभर गर्नुपर्ने छ अथवा भिडियोहरू मात्रै रिकभर गर्नुपर्ने छ भने चाहिँ त्यसलाई कसरी रिकभर गर्ने भनेर चाहिँ म देखाउँछु. हाम्रो प्रोसिडियर सेम नै हुनेछ WINFR हाम्रो सोर्स ड्राइभ र हाम्रो चाहिँ नि डेस्टिनेसन ड्राइभ कहाँ गएर रिकभर गर्ने भनेर त्यो ड्राइभ सेम हुन्छ. र अघि हामीले चाहिँ स्ल्यास एक्स युज गरेको थियौँ भने अहिले चाहिँ हामीले स्ल्यास एन युज गरिन्छ किनकि यसले चाहिँ हामीलाई चाहिने जुन फर्मेटको डाटाहरू त्यो मात्रै फिल्टर गरेर सर्च गर्छ. र हामीलाई एउटा जेपेग चाहिएको छ भने चाहिँ स्ल्यास एन र हाम्रो *.jpg अथवा स्ल्यास एन स्टार अब हामीलाई कुन चाहिएको छ अर्को डट हामीले पिएनजी अथवा .mp3 यसरी चाहिँ हामीलाई चाहिएको जुन हामीलाई चाहिएको छ त्यो मात्रै रिकभर गर्छ. यो तरिकाले रिकभर गर्न सकिन्छ र रिकभर गरेर यति गरिसकेपछि अहिलेको जस्तै इन्टर गर्ने र इन्टर गरिसकेपछि स्क्यान डिस्क हुन्छ र हाम्रो चाहिँ फाइलहरू यसरी रिकभर हुन्छ. यसरी चाहिँ हामीले यो विन्डोज